क्वेसन हेरौँ त। यो हाम्रो 2074 को क्वेसन जम्मै यसमा हालेको छ र त्यसको यो सोलुसन हो। के रहेको छ भने एक बोरा चामलको अंकित मूल्यहरू 2000 छ। यदि 15% छुट दियो भने छुट पछिको मूल्य कति हुन्छ? अब हेर्नु यसमा के भनेको छ, एक बोरा चामलको अंकित मूल्यहरू 2000 छ। अब हेर्नुस् त यहाँ के भनेको छ, एक बोरा चामलको अंकित मूल्य 2000 रहेको छ। 2000 अंकित मूल्य 2000 रह्यो। अब यसमा 15% छुट दियो भने छुट पछिको मूल्य कति हुन्छ? त कुनै पनि छुट दिनुभन्दा पहिले त्यसको मूल्य कति हुन्छ? 100% हुन्छ। यदि 100% भयो भने 15% छुट दिइसकेपछि त्यसको मूल्य कति हुन्छ? छुट दियो भने त छुट जहिले पनि अंकित मूल्यमा दिइन्छ। त छुट 100% अंकित मूल्य हुन्छ। त्यसमा 15% छुट दियो भने 100 मा 15% छुट दियो भने 100 मा 100 जहिले पनि एमपी भनेको 100% हुन्छ। यसमा 15% डिस्काउन्ट दियो भने कति पर्सेन्ट बाँकी बच्छ? 85%। 85% यसको मिस यसमा 85% यसको 85% निकाल्नुपर्छ। त 2000 दिएको छ, 2000 दिएको छ, यसको 85% हामीले निकाल्नुपर्छ। त 85% निकाल्नुको तल 100 हुन्छ, पर्सेन्टलाई हटायो भने यो 20 क्यान्सल। अब 85 दुना कति भयो? 170। कति हुन्छ? 170। अब एउटा शून्य बाँकी बच्यो 1700। यसको आन्सरमा कति छ? 1 नम्बरमा छैन, ए नम्बरमा छैन, बी नम्बरमा छैन, सी नम्बरमा छ। त्यसैले यसको आन्सर सी नम्बर हुन्छ 1700। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट हेरौँ, एकै प्रकारका 15 वटा किताबहरूको क्रय मूल्य र 12 वटा किताबहरूको विक्रय मूल्य बराबर भए नफा कति प्रतिशत पत्ता लगाउनुहोस्। यो क्वेसनमा के भनेको छ, एकै प्रकारको 15 वटा किताबहरूको क्रय मूल्य भनेको 15 वटा किताबहरू हामीले बेच्यो भने त्यसको क्रय मूल्य जति हुन्छ। फेरि 12 वटा किताबहरू यदि हामीले बेच्यो भने त्यसको विक्रय मूल्य जति हुन्छ। त्यो भनेको क्रय मूल्य 15 वटा किताबहरूको क्रय मूल्य किनेको रुपियाँ 12 वटा किताबहरूको विक्रय मूल्य बेचेको रुपियाँ बराबर छ। यो क्वेसनले यो भनेको। त्यसो भए हामी के लेख्यौँ भने 15 वटा क्रय मूल्य 15 वटा किताबहरूको क्रय मूल्य भनेको छ, किताब भनेको बुक हो, किताब भनेको बुक हो। अब हेर्नुहोस् त 15 वटा किताबहरूको क्रय मूल्य त 15 वटा सट्टा हामी के लेख्छौँ भने 15 वटा क्रय मूल्य भयो भने यसलाई सीपी लेखिदिउँ। यो सीपी यो बुक हो। इजिकल के हुन्छ? 12 वटा किताबहरूको विक्रय मूल्य त 12 वटा किताबहरूको विक्रय मूल्य भनेको एसपी। यो दुवै बराबर रहेको छ। अब हेर्नुहोस् है, अब यसमा के गर्ने भने सीपी बाई, अब सीपी लाई यता गरौँ, सीपी यहाँ छँदैछ, एसपी लाई यता गरौँ। एसपी इजिकल टु कति हुन्छ? 12/15 हुन्छ है। यो दुवै बुक नै हो। अब यसैलाई गर्यो भने के हुन्छ? सल्भ गर्यो भने सीपी को भ्यालु 12 भयो, एसपी को भ्यालु 15 भयो। अब यसलाई काट्यो भने 3 ले 3 चौको कति हुन्छ? 12 हुन्छ। 3 पछि कति आयो? 15 आयो। त्यसैले सीपी को भ्यालु कति हुने भयो? सीपी बाई एसपी इजिकल टु कति हुने भयो? 4/5। अब हेर्नुहोस् सीपी को भ्यालु किनेको रुपियाँ 4, बेचेको कतिमा? 5 मा। त्यसो भए यहाँ कति के हुने भयो? प्रॉफिट। त प्रॉफिट को भ्यालु कति? 1। ठीक छ। अब हेर्नुहोस् त, अब प्रॉफिट मागेको के छ क्वेसनले? प्रॉफिट पर्सेन्ट। देयरफोर पी पर्सेन्ट इक्वल टु के लेख्न सकिन्छ? पी पर्सेन्ट इज इक्वल टु के हुन्छ? प्रॉफिट 1 रुपियाँ भएको छ। कति रुपियाँ? 1 रुपियाँ भएको छ। अब हेर्नुहोस् त पी भनेको 1 रुपियाँ अनि सीपी को भ्यालु कति छ? 4। कति रहेको छ? 4 इन्टु 100%। अब यसैलाई सल्भ गर्यो भने कति हुन्छ? 25 चौका 100, 25%। अब अप्सनमा छ कतै छ भने यो आन्सर हुन्छ। ब्याकग्राउन्ड लो यो नेक्स्ट क्वेसनमा हेरौँ त। एउटा सामान 20% छुटपछि रु 3000 मा किनियो। अब हेर्नुहोस् त 20% जब छुट दिन्छ भने त्यसपछि 3000 मा किनियो। त्यसको मिस छुट दिनुभन्दा पहिले त्यो कति पर्सेन्ट थियो? 100%। अब 20% छुट दियो भने यो कति हुन्छ? 20% छुट त 100 मा 20% छुट दिन्छ। त 100 मा 20% छुट दियो भने त्यसपछि कतिमा किनिन्छ? 3000 मा किनियो। ठीक छ। अब के भनेछ? अब यो भनेको 80% मा कति? 3000 मा 80% छुट पछिको मूल्य 80% भयो। अब यति रुपियाँमा 80% मा जम्मा 3000 मा किनियो। 80% भनेको 3000 हो।
यदि 10% मात्र छुट भएको भए त्यो सामानलाई कति तिर्नु पर्थ्यो भनेर क्वेसन भनेको छ भने यसमा के गर्छ भने अब हेर्नुहोस् 80% भनेको 3000, 10% मात्र त 100% जहिले पनि फिक्स प्राइस भनेको एमपी भनेको 100% हुन्छ। 10% मात्रै छुट दियो भने 100 मा 10 घटायो भने 90%। अब बेच्नुपर्छ कतिमा 90% भनेको 90%, 10% मात्रै छुट दिएको भने 90% पर्थ्यो। त 90% परेको भए कति रुपियाँ पर्थ्यो यो क्वेसनले मागेको छ। ठीक छ, अब हेर्नुहोस् 80% भनेको 3000, त्यसैले एकचोटि हामी सोचौँ त देयरफोर 8% भनेको कति हुन्छ? 8% भनेको मात्रै कति हुन्छ? 8%, 80 यो 0 र यो 0 क्यान्सल हुन्छ, त्यसैले 8% भनेको 300, 8% भनेको 300। अब हामीलाई चाहियो 10%, अझै 2% भएको भए त 90% हुन्थ्यो होला होइन? त्यसो भए 2% हामी के गरौँ भने 4 ले डिभाइड गरौँ बोथ साइडमा। 4 ले गर्यो भने यहाँ कति हुन्छ? यो 2%, 2%। अब यहाँ कति हुन्छ? यो 300 छ, 4 ले डिभाइड गर्यो भने 25 चौका 100, 25 तिया 75, यो कति रुपियाँ हुन्छ? 75। त्यसो भए 8 2 10 हुने भयो 10%, त 10% इज इक्वल टु कति भयो? 375, 375। अब हेर्नुहोस् त 80% भनेको 3000 हो, 90% भनेको अब 80 मा 10 जोड दियो भने कति हुन्छ? 90%। त्यसो भए 90% गर्यो भने 375 जोड्नुहोस् त कति हुन्छ? 3375। ठीक छ, अब हेर्नुहोस् अब कति रुपियाँ? 90% यदि 10% मात्रै छुट दिएको भए कति रुपियाँ पर्छ? 3375 रुपियाँ पर्छ। यो अप्सनमा छ छैन? 3375 छ, डी नम्बरमा छ, त्यसैले डी नम्बर यसको आन्सर हुन्छ। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन, यदि 30% का दरले आयकर तिर्दा रु 12000 बाँकी रहन्छ भने कुल आम्दानी कति होला? क्वेसन फेरि हेरौँ। यदि 30% का दरले आयकर तिर्दा रु 12000 बाँकी रहन्छ भने कुल आम्दानी कति होला? अब हेर्नुहोस् 30% का दरले आयकर तिर्दा, अब हेर्नुहोस् त यहाँ मानव कुनै आम्दानी रहेको छ, आम्दानी रुपियाँ रहेको छ, आम्दानी रहेको छ, आम्दानी। यो आम्दानीमा पहिले 12000 बाँकी रहेको छ, यहाँ 12000 बाँकी। अब यसको मिस यहाँ आयकर लाग्ने केही रकम त होला, आयकर राख्ने केही रकम होला, मानव त्यो रकम भनेको x हो। त्यो रकम कति हो? x हो। एकछिन क्वेसनलाई हेरौँ त x भनेको यो, अब हेर्नुहोस् यो भ्यालुलाई अलरेडी दिएको छ कति? 30% दिएको छ, 30% दिएको छ। अब हेर्नुहोस् यो भ्यालु कति दिएको छ? 12000 दिएको छ। यो 30% भयो भने बाँकी भ्यालु कति हुन्छ? 70%। बाँकी भ्यालु कति हुन्छ? 70%। अब फेरि क्वेसनमा हेरौँ एकचोटि। यदि 30% का दरले आयकर तिर्दा रु 12000 बाँकी रहन्छ भने अब हेर्नुहोस् यो x रुपियाँ जति रहेको छ त्यसमा 30% आयकर तिर्छ। यो तिरिसकेपछि बाँकी बचेको रुपियाँ भनेको 12000 हो। 12000 यदि त्यो 30% भयो भने बाँकी कति हुन्छ? 70%। त्यसो भए 70% को भ्यालु कति? त्यसो भए यहाँ 70% को भ्यालु कति? 70% को भ्यालु 12000, हामी लेख्छौँ यहाँ 12000। ठिक छ, अब हेर्नुहोस् 70% को भ्यालु हाम्रो 12000 आयो। अब हामीले क्वेसनले के मागेको छ? यदि 30% का दरले आयकर तिर्दा रु 12000 बाँकी रहन्छ भने कुल आम्दानी कति होला? आम्दानी जहिले पनि कति हुन्छ? 100%। दुवै मिलायो भने 30 र 70 मिलायो भने 100% हुन्छ। त 100% बराबर कति हुन्छ? अब यसैलाई सल्भ गर्यो भने हाम्रो आन्सर निस्किन्छ 12000। ठिक छ, बाई कति भयो? 70 इन्टु कति हुन्छ? 100। ठिक छ, अब यसैलाई सल्भ गर्यो भने हाम्रो आन्सर निस्किन्छ। यो 0 र यो 0 के भयो? क्यान्सल हो कि होइन? अब यसैलाई सल्भ गरौँ। यहाँ कति रहेको छ हाम्रो? 12000 होइन? 12000 रहेको छ त 7 एकान यहाँ कति हुन्छ? 7 एकान 7 हुन्छ। अब त्यसपछि कति बाँकी बच्यो? 7 बाँकी बच्यो, 7 5 12 होइन? 50, 7 7 49 आयो। अब कति बाँकी बच्यो? फेरि 1 बाँकी बच्यो। 1 भनेको 10 भयो, 10 भयो भने 7 एकान 7, 1 7 1 कतै अप्सनमा छ 1 7 1 पहिले सुरुमा हेर त। यहाँ 1 6 1 छ, त्यसो भए यो क्यान्सल हुन्छ। 1 6 0 0 छ, यो क्यान्सल हुन्छ। 1 7 1 छ, यहाँ त्यसो भए यो आन्सर हुन्छ। ठिक छ, अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन,
एउटा 4 जना सदस्य भएको परिवारको मासिक आम्दानी 40,000 र बचत आम्दानीको 12% छ। उक्त परिवारको महिनाको खर्च कति हुन्छ? अब एकचोटि राम्ररी हेरौँ है क्वेसन। एउटा 4 जना सदस्य भएको परिवारको मासिक आम्दानी 40,000, मासिक महिनाको आम्दानी भनेको 40,000, बचत आम्दानीको 12% छ। अब हेर्नुहोस् आम्दानीको कति पर्सेन्ट भनेको छ? 12%। उक्त परिवारको महिनाको खर्च कति हुन्छ? महिनाको खर्च कति हुन्छ? अब हेरौँ आम्दानी भनेको 40%, 40,000, 40,000 आम्दानी 40,000 हो। अब के भनेको छ भने बचत आम्दानीको 12% छ, बचत आम्दानीको 12%। अब हेर्नुहोस् त यो भनेको के हो? बचत भनेको आम्दानीको आम्दानी हो। 40,000 भनेको 40,000 भनेको आम्दानी हो। बचत भनेको यसको 12% मात्र रहेको छ, 12%। अब 0 0 र यो 0 क्यान्सल भयो। 12 चोको 48, 4,800 भनेको अब 1200 भनेको 4800 त्यसको बचत हुन्छ। प्रत्येक महिना त्यसले 48 रुपियाँ मात्रै बचाउँछ हो। अब हेर्नुहोस् त त्यसको आम्दानी कति रहेको छ? 40,000। प्रत्येक महिना बचाउने भनेको 4800। त अब यसबाट यो रुपियाँ घटाइदियो भने आन्सर निस्किन्छ। त 40,000 बाट 4,000 गयो भने 36,000 बाट 800 अझै गयो भने कति हुन्छ? 35,200। त 35,200 यो 35,200 कतै अप्सनमा सक्छ छैन? एकचोटि हेरौँ 35,200 है, 35,200 यहाँ छ। त्यसो भए सी नम्बरको आन्सर हुन्छ। त महिनाको खर्च कति हुन्छ? 35,200। अर्थात् अर्को तरिकाले यसलाई बुझ्यो भने यदि 12% त्यसको खर्च रहेको 12% बचत छ भने अब कति पर्सेन्ट बाँकी बच्छ? 100 बाट 100 माइनस 12 गऱ्यो भने 88% यसको मिस त्यसको खर्च रहेको छ। ठीक छ, 88% को तरिकाले गर्यो। चाहे डाइरेक्टै यो तरिकाले 48 से निकाल्यो अनि जति आम्दानी रहेको छ त्यसबाट घटाइदियो भने जति बाँकी बच्छ त्यो भनेको के हो? त्यो भनेको महिनाको खर्च हो, महिनाको खर्च हो। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हेर्नुहोस् 140 को कति प्रतिशत 500 को 7% सँग बराबर हुन्छ? हेर्नुहोस् 140 लेख्नुहोस् को कति प्रतिशत भनेको छ? x प्रतिशत इज इक्वल टू 500 को कति पर्सेन्ट बराबर हुन्छ? 7% सँग बराबर हुन्छ। यो पर्सेन्ट र यो पर्सेन्ट के भयो? क्यान्सल। बाई 100 गर्नु पर्यो? परेन। त्यसो भए अब यसैलाई सल्भ गर्यो भने निस्किन्छ 7 दुना 14, 7 दुना 14। यहाँ 20 आयो। अब 20 आयो भने यो 0 र यो 0 के भयो? क्यान्सल। अब 2 ले डिभाइड गर्यो भने कति हुन्छ? 25। x को भ्यालु कति आयो? 25। त्यसैले यसको पर्सेन्टेज कति हुन्छ? 25% को आन्सर हुन्छ। ठीक छ। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन दुईवटा बेलनाहरूको व्यासको अनुपात 3:2 छ। यदि तिनीहरूको आयतन बराबर छ भने तिनीहरूको उचाइको अनुपात कति हुन्छ? अब हेर्नुहोस् यो क्वेसनमा के भन्छ? दुईवटा बेलनाहरूको व्यासको अनुपात 3:2 रहेको छ भने 3:2 रहेको छ। अब हेर्नुहोस् बेलनाको व्यासको अनुपात भनेको एउटालाई d1 मान्दियौ इज टू d2 मान्दियौ, यो भनेको 3:2 हुन्छ। अब बोथ साइड के काम गर्यो भने 2 ले डिभाइड गरिदिउँ, 2 ले डिभाइड। अब हेर्नुहोस् d1/2 भनेको के हो? d1/2 भनेको r1 हो कि हैन? किनभने d/2 भनेको r हो, रेडियस हो। d/2 भनेको फेरि r हो, त्यसकारण d2 लेखेको छ भने यहाँ r2 लेखिदिउँ। 3/2 लाई 3/2 लेखौँ। इज टू यहाँ कति आयो? 1 आयो। अब हेर्नुहोस् दुईवटा बेलनाहरूको व्यासको अनुपात 3:2 छ भने तिनीहरूको आयतन बराबर छ। अर्को कन्डिसनमा के भनेको छ भने तिनीहरूको आयतन पनि बराबर छ। यसको मिस एउटाको आयतन कति हुन्छ? बेलनाको πr², अर्कोको आयतन कति हुन्छ? πr²। ठीक छ। अब हेर्नुहोस् यो पाई भनेको जहिले पनि कन्स्ट्यान्ट हुन्छ, यो पाई क्यान्सल। अब एउटा भएको कारणले यहाँ r1 लेखौँ, एउटा भएकोलाई h1 लेखौँ, यहाँ r1 लेखौँ, यहाँ h1 लेखौँ। ठीक छ। अब हेर्नुहोस् r1 को भ्यालु कति दिएको छ? 3/2, यो भनेको 3/2 लेखौँ। त 3/2 को यहाँ कति हुन्छ? होल स्क्वायर। यहाँ कति आयो? h1 इज इक्वल टू r2 को भ्यालु कति दिएको छ? यो भनेको r1 यता 2 आएको छ भने यहाँ 2 लेखौँ। r2 को भ्यालु कति छ? 1, यहाँ 1 रहेको छ, 1 को स्क्वायर इन्टु कति भयो? h। ठीक छ।
यो H1 यता कति आउँछ H2 यो पनि H2 हो ठीक छ। अब हेर्नुस् त 3 तिया कति भयो 9 बाइ कति आयो 4 इन्टु H1 अब 1 लिएर मल्टिप्लाई गर्यो भने त्यतिकै हुन्छ H2 त H1 भाइ अब यसलाई सल्भ गर्यो भने H1 भाइ H2 इक्वल टु कति हुन्छ H1 बाइ H2 4/9 आउँछ 4/9 यो भनेको के हो 4:9 हो हैन 4:9 अब अप्सनमा छ A नम्बरमा छैन यो क्यान्सल भयो B नम्बरमा छ छैन या 9:4 छ छैन या 4:9 छ त 4:9 दिएको छ भने यो आन्सर हुन्छ ठीक छ। यसो तरिकाले गर्नु होला यो। अब नेक्स्ट क्वेशन हेरौँ। नेक्स्ट क्वेशन कुनै शहरमा क्रमिक 10 दिन भएको परिमाण तल दिएको छ आँकडा मापन गर्ने सबैभन्दा उपयुक्त केन्द्रीय प्रवृत्ति निम्न मध्ये कुन हो। अब हेर्नुस् यस्तो क्वेशन आयो भने जति बेला केन्द्रीय प्रवृत्ति कुन हुन्छ टेन्डेन्सीको कुरा आयो भने मध्यक मध्यिका विस्तार जति पनि दिएको हुन्छ र माथिको सबै कुनै पनि क्वेशन अप्सन दियो भने त्यसमा मजाले तपाईहरु मध्यकमा लगाउनु होला आन्सर। यसको आन्सर मध्यक हुन्छ। नेक्स्ट क्वेशन हेरौँ। तल दिएको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस्। रित भनेको के हो रित भनेको मोड यसलाई इंग्लिशमा मोड भनिन्छ। मोड भनेको धेरै पटक रिपिट भएको म्याक्सिमम टाइम्स रिपिटेड। अब धेरै पटक रिपिट भएको कुन नम्बर रहेको छ। अब हेर्नुस् त 7 भनेको 1 2 3 पटक 9 भनेको एकचोटी दुईचोटी मात्रै 5 भनेको एकचोटी मात्रै रहेको छ 6 भनेको एकचोटी मात्रै छ 8 भनेको एकचोटी मात्रै रहेको छ 9 भनेको दुईचोटी हैन 10 भनेको दुईचोटी हो त्यसपछि 13 भनेको एकचोटी त म्याक्सिमम टाइम्स के आएको छ 7 आएको छ त्यसैले यसको आन्सर कति हुन्छ 7 नम्बरको आन्सर हुन्छ ठीक छ। अब नेक्स्ट क्वेशन हेरौँ। एक निरन्तर श्रेणीको मध्यक भनेको x बार हो है 19 + 2m र यो भनेको समेसन fx हो समेसन fx 133 + 14m भए पदहरूको संख्या पत्ता लगाउनुहोस् क्वेशनमा। अब हेर्नुस् त मध्यकको फर्मुला हामी सबैलाई थाहा भएको हुनुपर्छ। मध्यक भनेको के हो समेसन fx/n हो समेसन fx/n हो। अब हेर्नुस् समेसन fx/n भयो भने समेसन fx को भ्यालु कति रहेको छ 133 प्लस कति रहेको छ 14m बाइ n को भ्यालु कति रहेको छ n को भ्यालु। अब हेर्नुस् n को भ्यालु दिएको छ छैन x बार को भ्यालु दिएको छ 19 + 2m दिएको छ ठीक छ यति लेखौं। त्यसो भए n = कति लेख्न सकिन्छ 133 + 14m बाइ कति भयो 19 + 2m ठीक छ। अब हेर्नुस् यसबाट यहाँ 19 आएको छ भने अब त डाइरेक्ट काट्यो भने त कट्दैन त्यसो भए यसबाट कमन त आइरहेको छ 19 छ नि यहाँ के आएको छ 19। अब हेर्नुस् यहाँ कति रहेको छ 2 त यहाँ कति रहेको छ 14 यसको पनि 7 कमन आउँछ अनि 2 यहाँ बाँकी बच्छ 7 कमन आयो भने कति हुन्छ यहाँ हुन्छ कति 19 सत्य 133 19 + 2m बाइ कति हुने भयो 19 + 2m ठीक छ। अब हेर्नुस् यो र यो दुवै भ्यालु सेम आयो क्यान्सल कति बाँकी बच्छ 7। अब त्यसो भए यसमा 7 अप्सन छ छैन यसमा छ छैन यसमा छ छैन यहाँ छ त्यसो भए यो आन्सर हुन्छ संख्या। त्यसो देयरफोर n को भ्यालु कति आउने भयो 7 आउने भयो ठीक छ यो आन्सर हुन्छ है। अब नेक्स्ट क्वेशन हेरौँ। अब के भनेको छ यहाँ क्वेशनमा एउटा बेलनाको व्यास 14 cm उचाइ 20 cm छ भने उक्त बेलनाको आयतन कति होला क्वेशन हेरौँ। यहाँ दुईवटा क्वेशन छ एउटा बेलनाको व्यास 14 cm उचाइ 20 cm छ भने उक्त बेलनाको आयतन कति होला। अब हेर्नुस् बेलना अघि पनि बेलनाको कुरा आइसकेको छ बेलना भनेको सिलिन्डरको जहिले पनि πr² h हुन्छ फर्मुला। अब हेर्नुस् पाएको सेन्समा पहिले क्वेशन दिएको छ छैन। अब पाएको सेन्समा यदि आन्सर हालेको छैन भने हामी पाइलाई सल्भ गर्छौं पाएको भ्यालु कति 22/7 ठीक छ। अब r को भ्यालु कति व्यास दिएको छ 14 त्यसैले r भनेको कति हो 14/2 भनेको 7 को स्क्वायर इन्टु h को भ्यालु कति हाइट कति दिएको छ 20 cm यहाँ लेख्छ 20 ठीक छ। अब हेर्नुस् यसैलाई सल्भ गर्यो भने कति हुन्छ 22 7 7 49 भनेको एउटा 7 र यो 7 क्यान्सल कति बाँकी बच्यो 7 × 20 ठीक छ। अब हेर्नुस् त अब 7 दुना कति आयो 14 भनेको 140 इन्टु कति हुने भयो 22 ठीक छ। अब हेर्नुस् त 140 × 2 गर्यो भने कति हुन्छ 280
यहाँ सल्भ गर्दाखेरि कति आउँछ यो सल्भ गऱ्यो भने यही सल्भ गरौँ 280 यहाँ पनि आउँछ 280 हो कि हैन 0 यहाँ 8 8 2 10 हो कि हैन अब 80 लास्टमा 0 80 भएको धेरै क्वेशनहरुको यहाँ पनि 0 80 छ छैन यहाँ छ भने यसको आन्सर कति हुन्छ ए नम्बरको आन्सर हुन्छ बाँकी गर्नु परेन ठीक छ अब हेर्नुस् त ठीक छ ठीक छ ल अब हामी यसको नेक्स्ट क्वेशन हेरौँ त के छ यदि वृत्तको अर्धव्यास 50% वृद्धि भएको छ भने यसको परिमिति कति होला अब हेर्नुस् कुनै पनि वृत्तको परिमिति वृत्त भनेको यस्तो फिगर हो यसको परिमिति कति हुन्छ 2πr हुन्छ यहाँ 2πr लेखौँ ठीक छ अब के भनेको छ क्वेशनमा यदि वृत्तको अर्धव्यास 50% वृद्धि भएको छ पहिले r थियो r ठीक छ अब यो r मा के भयो भने r भनेको 100% अब यसमा 50% ले वृद्धि भयो त पहिले यो 100% थियो भने अब यो r केमा कन्भर्ट भयो अब यो r केमा कन्भर्ट भयो मानौ यसलाई r1 मान्दियो भने यो केमा कन्भर्ट हो अब 150 हुने भयो 150% r को 150% हुने भयो अब यो 150 भनेको कति हो 1.5r 1.5r हो गयो त सुरुको भनेको 2πr वृत्तको परिमिति यो परिमिति हो सर्कमफ्रेन्स अफ अ सर्कल हो यो भनेको 2πr अब यसपछि वृद्धि भएर कति आयो 2πr को भ्यालु कति हुने भयो 1.5r अब हेर्नुस् अब यसबाट इन्क्रिजमेन्ट कति भयो भने यसलाई मानो c1 हो यसलाई मानो c2 हो भने इन्क्रिजमेन्ट कति भयो 2π 1.r बाट 1.5r बाट यो भ्यालु घटायो भने कति हुन्छ 2π अब हेर्नुस् यो r पनि कोमा आयो यहाँ कति बाँकी बच्छ 1.5 बाट 1 सबट्र्याक्ट हुन्छ अब यसैलाई सल्भ गर्यो भने कति हुन्छ यो 2πr जस्ताको त्यस्तै यो गर्यो भने इन्टु कति आउँछ 0.5 आउँछ हो हैन त इन्क्रिजमेन्ट भ्यालु कति आयो हाम्रो 2πr इन्टु 0.5 आयो ठीक छ अब हेर्नुस् त अब के भनेको छ भने यसको परिमितिमा कति वृद्धि हुन्छ भनेर क्वेशन आयो भने अब वृद्धि भएको कति 2πr इन्टु 0.5 बाइ हेर्नुस् त सुरुको कति रहेको छ 2πr कति रहेको छ 2πr यो भ्यालु क्यान्सल इन्टु कति हुन्छ 100% अब 0.5 लाई 100 ले मल्टिप्लाई गर्यो भने कति हुन्छ 50% कति हुन्छ 50% त कति पर्सेन्टले इन्क्रिजमेन्ट हुन्छ 50% ले एक नम्बरमा छ छैन बी नम्बरमा छ त्यसैले यो आन्सर हुन्छ ठीक छ यसलाई तपाईहरुले राम्ररी हेर्नु होला बुझ्नु होला है ल नेक्स्ट क्वेशन हेरौँ लम्बाई 10 मिटर चौडाई कति मिटर 8 मिटर भएको आयतको क्षेत्रफल र परिमिति कति भन्ने क्वेशन छ अब हामी कसरी निकाल्छौं यसको लम्बाई 10 मिटर चौडाई 8 मिटर त आयतको क्षेत्रफल भनेको छ 10 से 80 यहाँ पनि 80 रहेको छ यहाँ पनि 80 रहेको छ यहाँ 40 त यो क्यान्सल भ्यालु यहाँ 36 रहेको छ यो त क्यान्सल भ्यालु दुईवटा अप्सन यो दुईवटा मध्ये एउटा हुन्छ अब हेर्नुस् अब यसको परिमिति भनेको के हो 2l + b हुन्छ परिमितिको फर्मुला त्यो 2 जस्ताको l भनेको 10 + 8 भनेको कति हो 18 18 दुना कति हुन्छ 36 त यहाँ 40 छ त यो क्यान्सल यहाँ 36 यहाँ रहेको छ हो यो फर्मुला तपाईहरुले युज गर्नु होला एरियाको फर्मुला के हुन्छ एरियाको l * b यो युज गर्नु होला अब परिमिति पेरिमिटरको फर्मुला कति हुन्छ 2l + b यो युज गर्नु होला आफै आन्सर आउँछ है यसमा युज गर्नु होला नेक्स्ट क्वेशन हेरौँ के भनेको छ हेर्नुस् त लम्बाई 8 मिटर चौडाई 6 मिटर उचाइ 3 मिटर भएको कोठाको 4 भित्ताको क्षेत्रफल कति हुन्छ अब 4 भित्ताको क्षेत्रफल भन्यो भने डाइरेक्टली 4 भित्ताको फर्मुला तपाईहरुलाई आएको हुनुपर्छ आएन भने यो हेर्नुस् 2hl + b हुन्छ यसको फर्मुला हुन्छ
2 जस्ताको त्यस्तै लेख्नुस्। h को भ्यालु कति रहेको छ? h भनेको 3। अब l को भ्यालु कति रहेको छ यहाँ? l भनेको 8। अब हेर्नुस् त b भनेको कति हो? 6। यसैलाई सल्भ गर्यो भने आन्सर आउँछ। अब हेर्नुस् त 3 दुना कति भयो? 6। 8 6 कति भयो? 14। अब 14 छ के? 84। 14 छ के? 84। 84 छ अप्सनमा छ। यहाँ मिटर स्क्वायर हुन्छ, मिटर स्क्वायर। यो पनि मिटर स्क्वायर, मिटर स्क्वायर, मिटर स्क्वायर। 1 नम्बरमा छैन, बी नम्बरमा छ, त्यसैले यसको बी नम्बर हुन्छ है आन्सर। यसको बी नम्बर आन्सर हुन्छ। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन यहाँ क्वेसनमा के भनेको छ भने 20 युनिटसम्मको न्यूनतम शुल्क रु 80 छ। अब हेर्नुहोस् 20 युनिटको हामीले चलाएन है, त्यति बेला हामीले 20 युनिटसम्मको हामीले तिर्नै पर्छ। त्यो रुपियाँ कति रहेको छ? 80 रुपियाँ। थप प्रति युनिट बिजुलीका लागि प्रति युनिट रु 7.50 तिर्नुपर्छ। यदि एउटा ग्राहकले 110 युनिट विद्युत खपत गर्छ भने मासिक कति महसुल तिर्नु पर्ला? अब हेर्नुहोस् त जम्मा कति रहेको छ? 110 युनिट खपत गरेको छ। यसमा क्वेसनले के भनेको छ भने 20 युनिटको यसको शुल्क न्यूनतम तोकेको नै छ 80 रुपियाँ लाग्छ। कति रुपियाँ लाग्छ? 80 रुपियाँ। 110 बाट 20 गयो भने कति बाँकी बच्छ? 90 हो गएन? अब यो 90 को प्रत्येक युनिट त्यसपछि प्रत्येक युनिटको 7.50 लागेको छ। 7.5 7.5 रुपियाँ। ठिक छ। अब हेर्नुहोस् त यसैलाई सल्भ गर्यो भने कति हुन्छ? 80 जस्ताको त्यस्तै 9 सते 63 630। अब हेर्नुहोस् त यो भनेको 90 × 0.5 भनेको हाफ रुपियाँ भनेको 45 रुपियाँ हो गएन? अब 45 रुपियाँ हुने भयो त कति भयो? 80 रुपियाँ प्लस 675 रुपियाँ। 30 प्लस 45 जोड्यो भने 675 हुन्छ। त अब यो कति हुने भयो? 8 7 15 भनेको 55 लास्टमा कति आउँछ? 55 भयो। कति अप्सनमा छ? त्यसैले तपाईले यो जोड्नु होला। हुन्छ? यो कति आउँछ? 755 आउँछ। यो आन्सर हुन्छ है। ल अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन अब हेर्नुहोस् त यहाँ क्वेसनले के मागेको छ भने यदि डलरमा 50 बराबर रु कति बनेको छ? 3200। 1408 बराबर कति बनेको छ? 11 पाउन्डमा। त्यसो भए यहाँ पाउन्ड 50 बराबर कति डलर हुन्छ भनेर क्वेसन आएको छ भने यसलाई कसरी गर्छु हेर्नुहोस्। यसमा डलर दिएको छ पहिले कति? 50। यहाँ रु कति बनेको छ? रु कति बनेको छ? 3200। तपाईहरु लेखिदिनुस् 3200। अब फेरि हेर्नुहोस् त यहाँ कति छ? रु। यो साइड रु आयो भने यो साइड पनि रु हुनु पर्यो। 1408 1408। अब हेर्नुहोस् यो 1408 मा कति बनेको छ? 1408 पाउन्डमा कति रहेको छ? 11। अब के भनेको छ? यो साइड पाउन्ड आयो भने यो साइड पनि पाउन्ड आउनु पर्यो। पाउन्डमा कति भनेको छ? 50 इजिकल टु कति डलर हुन्छ? यो डलर बराबर दिएको छैन। यो डलर बराबर मानौ 100। अब हेर्नुहोस् यो क्वेसनलाई सल्भ गर्यो भने हामीले सल्भ गर्दै गयो जे आन्सर आउँछ त्यही हुन्छ आन्सर। यो साइडले यो साइड काट्न सकिन्छ, यहाँले यहाँ पनि काट्न सकिन्छ। अब हेर्नुहोस् यहाँले यहाँ पनि काट्न सकिन्छ हो कैन? यताको जति पनि नम्बर रहेको छ यताको पनि जति नम्बर रहेको छ यताले यसमा काट्न सकिन्छ। अब हेर्नुहोस् यो 0 र यो 0 क्यान्सल भयो। अब यहाँ कति आयो? 6 पंचे। यहाँ कति आयो? 6 पंचे 30। यहाँ बाँकी बच्चो 2 20 भयो अनि 5 को 20 64 आयो। ठीक छ। यहाँ 0 8 रहेको छ त 8 ले काट्न सकिन्छ होला त 8 8 कति हुन्छ? 64। अब यहाँ काटो 8 ले त यहाँ कति हुन्छ? 8 ठेकान यहाँ हेरौँ 8 एकान 8 कति बाँकी बच्चो 6 60 भयो। 8 सते 56 यहाँ 7 आयो। 8 सते 56 भयो। यहाँ 4 हुने भयो 4 आयो। 8 छके 48 अब 176 भयो। ठीक छ। अब हेर्नुहोस् त अब यसैलाई यो 8 ले जान्छ कि जाँदैन? एकचोटि फेरि काटौँ त 8 ले जान्छ कि जाँदैन? 8 ले गर्यो भने 8 दुना 16 यहाँ 2 आयो। फेरि 8 दुना 16 22 भयो। 11 दुना 22 हुन्छ 2 हुन्छ है। यसको स्टेपहरु हेर्नु होला। यो 8 ले कटो 11 दुना 22 हो। 50 दुना कति हुने भयो? 100। यताको मल्टिप्लाई हुन्छ। देयरफोर अमेरिकन डलर
यति 50 बराबर भन्यो भने मात्रै कति हुन्छ डलर, कति डलर हुन्छ भन्दाखेरि यो बराबर कति डलर हुन्छ, बराबर कति डलर हुन्छ, कति डलर हुन्छ 50 गुना 100, यहाँ कति आयो 100 डलर हुन्छ है। यो पाउन्डमा 50 पाउन्ड बराबर 100 डलर हुन्छ, यो होइन है 100 डलर हुन्छ। त्यसैले 100 अप्सनमा छ, यहाँ छैन यहाँ छ, त्यसैले यो आन्सर हुन्छ। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट अब हेर्नुहोस् त के भनेको छ भने खानेपानी महसुल दर अनुसार 27 युनिटसम्मको न्यूनतम शुल्क रु 1910, त्यसपछि थप प्रति युनिट रु 71 का दरमा 40 युनिट खानेपानी खपत भएमा कति महसुल तिर्नुपर्छ। एकदम सजिलो क्वेसन रहेको छ। जम्मा कति 40 युनिट खपत भएको छ, खपत भएको 40 युनिट, ठिक छ। अब हेर्नुहोस् अब 40 युनिटमा कति भनेको छ भने खानेपानी महसुल दर अनुसार 27 युनिटसम्मको न्यूनतम, अब न्यूनतम भनेको अलरेडी तोकेको छ 1910 रुपैयाँ, 27 कति बाँकी बच्यो यसमा 13 युनिट यति बाँकी बच्यो। 27 युनिटसम्मको कति रुपैयाँ भनेको छ, 27 युनिटसम्मको 1910 यति बनिएको छ। त्यसपछि थप प्रति युनिट रु 71, यसको मिस 13 युनिटमा जम्मा कति रुपैयाँ तिर्नुपर्छ 71 को दरले तिर्नुपर्छ। यहाँ कतिको दरले 71 को दरले तिर्नुपर्छ, ठिक छ। अब हेर्नुहोस् त 1 युनिटको 71 भयो भने 13 युनिट कति हुन्छ इन्टु 13 हुन्छ 13, ठिक छ। अब हेर्नुहोस् त अब यसैलाई सल्भ गर्यो भने कति हुन्छ 1910, ठिक छ, प्लस 13 भनेको 3 आयो, यहाँ कति भयो 13 सते 91, अब 91 र 1 गऱ्यो भने 92 हुन्छ, 92 हो कि हैन। अब हेर्नुहोस् 3 0 3 भयो, 2 1 3 भयो, 3 3 लास्टमा भएको कति अप्सन छ धेरै ठाउँमा अप्सन रहेको छ, यहाँ पनि अप्सन, यहाँ पनि अप्सन, यहाँ पनि अप्सन रहेको छ, यो छैन, यो त क्यान्सल भइहाल्यो। अब हेर्नुहोस् त अनि 9 9 कति भयो 18, 8 भएको अप्सन एउटा मात्रै रहेको छ सुरुको, त्यसो भए यो आन्सर हुन्छ, ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ। प्रति वर्ष 8% को दरले मूल्य ह्रास हुँदा एउटा मोटरसाइकलको मूल्य 2 वर्षपछि 2,53,920 हुन्छ भने सो मोटरसाइकलको सुरुको मूल्य पत्ता लगाउनुहोस्। क्वेसन आएको छ। अब हेर्नुहोस् यस्तो क्वेसन आयो भने सुरुमा हामी 32,000 मा जाँदैनौँ, यहाँ जुन 32,000 दिएको छ यसमा पनि हेर्दैनौँ, 2,75,000 दिएको छ, 3,20,000 दिएको छ, सरी है, यसमा हामी हेर्दैनौँ, 2,75,000 दिएको छ यसमा पनि हेर्दैनौँ, 2,80,000 दिएको छ यसलाई पनि हेर्दैनौँ, यहाँ 3 लाख जुन सिम्पल हालेको हुन्छ भने कुनै नम्बर हालेको कुनै डिजिट हालेको त्यसमाथि जम्मै 00 जुन हालेको हुन्छ त्यसमा पहिले सुरुमा हामी चेक गर्छौँ, मिल्छ भने ठिकै छ, मिलेन भने त्यसपछि हामी हेर्छौँ अर्को। अब हेर्नुहोस् त कति दिएको छ, अप्सन मेथड हो यो, जम्मा कति दिएको छ 3 लाख दिएको छ। प्रत्येक वर्ष मूल्य ह्रास भनेको 8% को दरले हुन्छ, 8% को दरले, एक वर्षमा 8% घट्छ, यो 0 र यो 0 दुवै 0 क्यान्सल भयो, 8 3 24 भनेको यहाँ कति आयो 24,000 आयो, ठिक छ। अब हेर्नुहोस् त 24,000 आयो भने सुरुमा कति रहेको छ 3 लाख, कति रहेको छ यहाँ 3 लाख, 3 लाखमा पहिलो वर्ष मूल्य ह्रास जम्मा 24,000 मूल्य ह्रास भयो, त बाँकी कति बाँकी बच्यो त 3 लाखबाट 24,000 हामी घटाइदिन्छौँ, त 80 भनेको 76, त 2 लाख कति बाँकी बच्यो 2,76,000, 2,76,000 बाँकी बच्यो, 2,76,000। अब हेर्नुहोस् त यो 2,76,000 मा फेरि अर्को वर्षमा पनि त 8% मूल्य ह्रास हुन्छ, 8% मूल्य ह्रास हुन्छ, 8% मूल्य ह्रास हुन्छ। अब हेर्नुहोस् यो 0 र यो दुवै 0 के भयो क्यान्सल, ठिक छ। अब यसलाई सल्भ गरौँ हामी, सल्भ गर्यो भने कति हुन्छ 8 छ के 48, 8 आयो, ठिक छ। क्यारी कति बच्यो 4, 8 सते 56, 4 60, 6 बाँकी बच्यो, 8 दुना 16, 16 र 6 जोडियो भने कति हुन्छ 22, 0 भनेको 22,080 रुपैयाँ। अब हेर्नुहोस् त 22,080 रुपैयाँ यहाँ आएको छ भने अब हेर्नुहोस् त दोस्रो वर्षको लागि 2,76,000 बाँकी बचेको थियो मूल्य ह्रास भएर, अब यसबाट यो भ्यालु के गर्नु पर्यो घटाउनु पर्यो, त 2,76,000 बाट अब हामी कति घटाउँछौँ
22,080 रुपियाँ, 22,080 रुपियाँ घटाउँछु। अब हेर्नुहोस् यो 0 यहाँ कति आयो 2 आयो, 2 0 लास्टमा छ कि छैन कतै हेर्नु त, यहाँ लास्टमा 2 0 छ, यहाँ छ, यसको मिस यही आन्सर हुन्छ है, यही आन्सर हुन्छ। 2 0 लास्टमा म्याच भयो भने बुझ्नु पर्यो हाम्रो आन्सर यही हुन्छ। अब नेक्स्ट क्वेसन हेर्छौँ हामी। नेक्स्ट क्वेसन, कुनै सहरको जनसङ्ख्या 2 वर्ष अगाडि 3 लाख थियो, यदि 10% का दरले हरेक वर्ष जनसङ्ख्या बढेको भए हालको जनसङ्ख्या कति होला? हेर्नुहोस् अब यसको सुरुमा हामीले एउटा टाइमलाइनबाट कन्सिडर गर्छौँ। यो टाइमलाइन भयो, हरेक वर्ष कति पर्सेन्टको दरले बढेको छ, वृद्धि भएको छ 10%, यसमा 10% वृद्धि भयो, यहाँ पनि कति हुन्छ 10% वृद्धि हुन्छ। अब हेर्नुहोस् 10 को 10 अर्को वर्षमा जति थियो पहिलो वर्षमा त्यसको पनि 10% भनेको यहाँ कति आयो 1%, यति वृद्धि हुन्छ। अब हेर्नुहोस् त 3 लाखको 10% निकाल्यो भने कति हुन्छ? 3 लाखको 10% निकाल्यो भने 30,000 कति हुन्छ? 30,000। त 30,000 हामी निकालौँ 30,000। अब हेर्नुहोस् यो पनि 10% भने कति हो 30,000 हो। अब 1% निकाल्यो भने कति हुन्छ? 1% निकाल्यो भने अब यसको 1% मात्रै निकाल्यो भने कति हुन्छ? 3,000। 3,000 30 कति भयो 60, 30 कति भयो 63। त अब यसको मिस अब बढेको 2 वर्षपछि भनेको 10% को दरले हरेक वर्ष जनसङ्ख्या बढेको भए हालको जनसङ्ख्या कति हुन्छ? 2 वर्ष अगाडिको जनसङ्ख्या 3 लाख थियो, 10% को दरले बढ्दै बढ्दै गयो भने 2 वर्षपछि त्यसको जनसङ्ख्या कति हुन्छ? 30,000 प्लस 30,000 60,000 भयो, 63,000 ले वृद्धि हुन्छ भनेको 3,63,000 हुन्छ आन्सर। 3,63,000 कति छ आन्सर अप्सनमा? यहाँ रहेको छ, सुरुमा नै रहेको छ, त्यसैले सुरु नम्बरको आन्सर हुन्छ। अब नेक्स्ट नम्बर क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हेरौँ। वार्षिक 4% ब्याज दरले 2 वर्षमा कुनै रकमको वार्षिकी साधारण ब्याज र चक्र ब्याजको अन्तर रु 10 हुन्छ भने सभा कति हो? अब क्वेसनले के भनिन्छ? वार्षिकी 4% को ब्याज दरले 2 वर्षमा। अब हेर्नुहोस् यसलाई पनि हामी टाइमलाइनले बनाउँछौँ। यसमा तपाईहरुलाई कुनै कन्फ्युजन हुन्छ भने मैले तपाईहरुलाई पढाएको यदि भिडियो छ भने त्यो भिडियोमा हेर्नु होला, यसको डिटेलमा पढाएको छु चक्र ब्याज सम्बन्धी। यसमा क्लियरली मैले क्वेसन हालिदिएको छु र यसको सोलुसन हालेको छु, एउटाको 2वटा 3वटा मेथडबाट हालेको छु है, हेर्नु होला। वार्षिकी 4% ब्याज दरले यो 4% आयो, यो भनेको साधारण ब्याज, यो पनि भनेको साधारण हो, माथि माथि साधारण हुन्छ तर तलमा 4 को पनि 4% भने 4 को 16 भनेको 0.16 0.16। त 0.16 भनेको कुन पर्सेन्ट हो? यो भनेको चक्र ब्याज दरबाट आएको 4 को 4 ब्याजको ब्याज पर्सेन्ट। ठीक छ। अब के भनेको छ भने चक्रीय साधारण ब्याज र चक्र ब्याज माथिको साधारण ब्याज हो, तलको भनेको चक्र ब्याज र साधारण ब्याजको अन्तर हो। देयरफोर 0.16% भनेको हाम्रो कति हो? 10 रुपैयाँ यति दिएको छ क्वेसनमा। भने सभा कति होला? त सभा जहिले पनि कति हुन्छ? जुनसुकै कुराको यदि सभा माग्यो भने सभा जहिले पनि 100% हुन्छ। त 0.16% भनेको कति हो? 10 हो। अब हामी के गरौँ भने यहाँ 16 लाई मात्रै सिंगल 6% बनाऊ, 16%। त 100 ले मल्टिप्लाई गरौँ भने यता पनि 100 ले मल्टिप्लाई गरौँ, 1 माथि 2वटा शून्य, त कति आयो? 1000। अब हेर्नुहोस् त यहाँ के गरौँ भने 4 ले डिभाइड गरिदिउँ, 4 ले डिभाइड गर्यो भने कति हुन्छ? 4 चौको 16, यो 4% आयो, 4%। यहाँ 4 ले डिभाइड गर्यो भने कति हुन्छ? 25 चौको 100, यो 2वटामा है, 25 चौको 100, 25 हुने भयो। ठीक छ। अब 25 हुने भयो भने 4 ले डिभाइड गर्ने 1000 लाई त 250 आउँछ, यो 250 भयो, यो भनेको 250 आयो। अब हेर्नुहोस् त हामीलाई चाहियो कति? प्रिन्सिपल जहिले पनि 100%, सभा मागेको छ, क्वेसनले के मागेको छ? सभा। त प्रिन्सिपल 100% हुन्छ, त यता पनि 25 ले मल्टिप्लाई गरिदिउँ, यता पनि 25 ले मल्टिप्लाई गरिदिउँ, 25 ले 25 ले मल्टिप्लाई गर्यो भने 625 हुन्छ। यहाँ कति आयो? 625 माथि एउटा शून्य हो कि हैन? त देयरफोर 62 50 या 25 चौका कति भयो? 100। यो प्रिन्सिपल हो, यो 100% भनेको के हो? प्रिन्सिपल। यो प्रिन्सिपल हो। देयरफोर 100% बराबर कति आयो? 62 से 50। अप्सन 1 मा छैन, क्यान्सल। अप्सन बी मा छ, त्यसैले बी नम्बर अरु हेर्नु नै परेन।
ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ। अब हेर्नुहोस्, दुई ब्याङ्कहरूबाट सवारो 50,000 को 2 वर्षमा प्राप्त गरेको साधारण ब्याजको फरक 2500 छ भने तिनको बिचमा ब्याज दरको फरक कति हुन्छ? अब हेर्नुहोस्, जम्मा दुईवटाबाट ब्याङ्कबाट लिएको छ। मानौ एउटा ए भने ब्याङ्क छ, अर्को बी भने ब्याङ्क छ। यसबाट लिएको ब्याज दरमा R1, अर्को भनेको R2 हो। तर सभा भनेको उही रहेको छ, 50,000 रहेको छ, 50,000। मानौ यसबाट 50,000 लिएको छ, यसबाट 50,000 लिएको छ। क्लियरली यसमा इन्क्लुडेड नगरे तापनि यो भनेको 50,000 को दरले लिएको छ मानौ। त फर्मुला हामीसँग छँदैछ SI, यो भनेको SI1 माइनस SI2 इज इक्वल टु कति दिएको छ? 2500। साधारण ब्याजको फरक दिएको छ। अब हेर्नुहोस्, अब फर्मुला हामीसँग के हुन्छ? PTR/100 माइनस PTR/100 इज इक्वल टु कति हुने भयो? 2500। अब हेर्नुहोस्, टाइम त 2 वर्ष दिएको छ, 2 वर्षमा भनेको छ। त P को भ्यालु पनि 50,000 दिएको छ। PT यसलाई R1 फर्स्ट मानिदिउँ, यसलाई R2 मानिदिउँ। ठिक छ। अब PT कमन दिउँ। P को भ्यालु कति दिएको छ? 50,000, 50,000 लेखौँ। T को भ्यालु कति दिएको छ? 2 वर्ष, 2 वर्ष, यता पनि 2 वर्ष। ठिक छ। R1 को भ्यालु कति छ? छैन, ए मागेको छ। R1 माइनस R2 को भ्यालु मागेको छ बाई। अब 100 के आयो? कमन आयो। अब 100 इज इक्वल टु कति हुने भयो? 2500। ठिक छ। अब यसलाई सल्भ गरौँ त कति हुन्छ? अब सल्भ गऱ्यो भने यो 2 0 र यो 2 0 क्यान्सल। अब यहाँ कति हुने भयो? 5 दुना 10। ठिक छ। अब 5 दुना 10 भयो भने यो 1000 यसले डिभाइड गर्यो भने कति आउँछ? 1000 ले 2500 मा डिभाइड गर्यो भने 2.5 आउँछ। त्यसको मिस 2.5% को दरले त्यसले दिएको ब्याज दरमा 2.5% ए नम्बरमा छ, छैन। बी नम्बरमा छ, छैन। यहाँ छ सी नम्बरमा, त्यसैले सी नम्बर आन्सर हुन्छ। ठिक छ। अब नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन, कति सभाको ब्याज 4 वर्षमा 8% को दरले रु 192 हुन्छ? क्वेसनले के भनेको छ? कति सभाको ब्याज 4 वर्षमा 8% को दरले रु 192 हुन्छ? अब हेर्नुहोस्, यसको यस्तो तरिकाले बुझौँ। यहाँ टाइम इन्क्लुडेड गरेको छ कति वर्ष? 4 वर्ष। 4 वर्ष बिना फर्मुलाको है। जति पनि मेरो क्लासेसहरू छ बिना फर्मुलाको तपाईहरु हेर्न सक्नुहुन्छ। बिना फर्मुलाको जुन मन लाग्छ त्यही पढ्नु होला। र त्यस्तै बिना फर्मुलाको र फर्मुलामा आधारित पनि क्वेशनहरू हालेको छ र आन्सर पनि हालेको छ। हेर्नुस्, कति सभाको ब्याज 4 वर्षमा 8% को दरले रु 192 हुन्छ। यहाँ एसआई 4 वर्षमा गएर एसआई को भ्यालु कति रहेको छ? 192। अब हेर्नुस्, रेट कति राखेको छ? रेट 8%। यो 8% भनेको प्यान भनेको पर एनम भनेको 1 वर्षमा 8% छ भने यो 100 जुन 92 भएको छ नि 192 यो कति वर्षमा भएको छ? हामीले यो हेर्नुपर्छ। 192 कति वर्षमा कति सभाको मागेको छ? अब हेर्नुस् त अब 8 गर्यो भने यो 8% भनेको हाम्रो के रहेको छ? रेट रहेको छ। अब 192 भनेको कति वर्षमा दिएको छ? यो 192 4 वर्षमा 192 रहेको छ। त अब कति हुन्छ भने 88 64। अब हेर्नुस् त कति वर्षमा? 4 वर्षमा अलरेडी गरिदिएको छ। त 8 चोको कति भयो? 32। यसको मिस के बुझ्नु पर्यो भने 32% को भ्यालु कति? 32% को भ्यालु 192 हुन्छ। 4 वर्ष भनेको छ। त 1 वर्षमा 8%, अर्को वर्षमा पनि 8%, तेस्रो वर्षमा पनि 8%, चौथो वर्षमा गएर जम्मा यो 192 हुने भयो। त भनेको 32 8 चोको कति आयो? 32% इज इक्वल टु 192। अब यसलाई सल्भ गरौँ त कति हुन्छ? 8 ले नै काटौँ यसलाई। त यो कति हुने भयो? 8 चोको 32 यहाँ गर्यो भने कति हुन्छ? 8 दुना 16 यहाँ बाँकी बच्यो 3 हो। त 32 8 चोको 32 24 आयो। त भनेको 4% इज इक्वल टु 24 हुने भयो। त हामीलाई थाहा भएको हुनुपर्छ
कि यो जहिले पनि प्रिन्सिपल भनेको कति % हुन्छ 100%। यहाँ कतिले मल्टिप्लाई गर्नु पर्यो 25 ले, यहाँ 25 ले मल्टिप्लाई गरौँ 25 इन्टु कति भयो 4, यहाँ पनि 25 ले मल्टिप्लाई गरौँ 25 इन्टु कति हुने भयो 24। पर्सेन्टेज है यो होइन पर्सेन्टेज, ठीक छ 25। अब हेर्नुहोस् 25 ले मल्टिप्लाई गऱ्यो भने यहाँ 24 रहेको छ, मानौ हामी 25 ले मल्टिप्लाई गऱ्यो भने 25 इन्टु 25 625 हुन्छ, बाट एउटा 25 घटाइदियो भने कति बाँकी बच्छ 600। 25 चौका कति भयो 100, त 100% बराबर कति आयो 600। 600 कति अप्सनमा छ 1 नम्बरमा छैन, बी नम्बरमा छ, त्यसैले यो बी नम्बरको आन्सर हुन्छ। अब नेक्स्ट क्वेसन हेरौँ। रु कति दिएको छ 5000 मा 10% वार्षिकी ब्याज दरले 2 वर्षको मिश्र धन निकाल्नुहोस्। क्वेसन भनेको छ एकदम सजिलो, जति बेला चक्रव्याज दिन्छ तपाईहरुले मेरो क्लास लिनु होला, हेर्नु होला, त्यसमा मजाले मैले पढाएको छु एकदम सजिलो तरिकाले। चक्रव्याजमा यो 10% भनेको सिम्पल इन्ट्रेस्ट, यो 10% भनेको सिम्पल इन्ट्रेस्ट, तर 10 को 10% निकाल्यो भने के हुन्छ 1% आउँछ। यो 1% मिलायो भने हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। ब्याजको ब्याजलाई के भनिन्छ कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। अब हेर्नुस्, अब 5000 को 10% कति हुन्छ 5000 को 10% निकाल्यो भने 500, यो भयो 500। अब हेर्नुस् यो 10% भनेको कति हो 500, अब 1% भनेको कति 50, 1% भनेको 50, 500 500 कति भयो 1000, 1000 प्लस 50 जोड्यो भने कति भयो 1050 भनेको 6050 कति छ अप्सनमा 6, सी नम्बरमा छ, त्यसैले सी नम्बर आन्सर हुन्छ। ठीक छ। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के दिएको छ, एउटा घरको जम्मा बिक्री मूल्य रु 95 लाख छ, 95 लाख, 7.5% को दरले कमिसन रकम कति होला। अब यो त सजिलो क्वेसन छ। एउटा घरको जम्मा विक्रय मूल्य भनेको बिक्री गर्ने मूल्य 95 लाख रहेको छ, 7.5% को दरले कमिसन रकम कति होला भनेको 95 लाख डाइरेक्ट निकाल्नुस्, 95 लाख। ठीक छ। अब यसको हामी कति निकाल्छौं 95 लाख को 7.5% कमिसन दिएको छ, 7.5% कमिसन। अब हेर्नुस् त 7.5% हामी कमिसन निकाल्छौं, यहाँ एक्चुअली यसरी लेखिहालौं डाइरेक्ट इनडाइरेक्ट रूपमा। $95 लाख 5 वटा। ठीक छ। अब हेर्नुस् त 95 लाख को कति पर्सेन्ट दिएको छ 7.5%। अब डाइरेक्ट तरिकाले 7.5% निकाल्नुस् कति हुन्छ, यो 20 र यो 20 के भयो क्यान्सल। ठीक छ। अब यहाँ कति आउँछ 5 25 कति आउँछ 25। अब दुईवटा को अब हेर्नुस् त यता पनि 25 हालेको छ अप्सनमा हो हैन, अनि यता पनि अर्कोमा यहाँ पनि 25 हालेको छ, यता पनि 25 हालेको छ, यता पनि 25 हालेको छ। ठीक छ। अब सल्भ गर्दाखेरि कति हुन्छ 7.5, यो भनेको 75 हो, लगभग 75 हो। अब यसलाई सल्भ गर्यो भने कति हुन्छ 95,000 आयो इन्टु 7.5। अब हेर्नुस् त अब डाइरेक्टै हामीले यसलाई सल्भ गर्यो भने यो कति भइहाल्छ 5 ले मल्टिप्लाई गरौँ, 5 25 कति आउने भयो 5 25 5 भयो, त्यसपछि 9 5 45 2 47 आउँछ, 47 भयो, 47 5। ठीक छ। ठीक छ। अब हेर्नुस् अब यहाँ कति रहेको छ हाम्रो 7 5 35, यहाँ कति आयो 5, बाँकी कति बच्यो 3, 9 7 63, 63 र 3 गर्यो भने कति हुन्छ 66 हो। अब सल्भ गर्नु, यो 5 आयो, 7 5 कति हुन्छ 12, 2 भयो। अब 7 5 12 2 भयो, क्यारी 1, 6 4 10 1 11 125। त 125 धेरै ठाउँमा रहेको छ। अनि यहाँ कति भयो 6 1 7 भयो, 7 1 2 5 0, 7 1 2 5 0 कहाँ रहेको छ अप्सन नम्बर 1 मा, त्यसो भए यो अप्सन नम्बर 1 हुन्छ आन्सर। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन यो लास्ट क्वेसन हो हाम्रो। के भनेको छ भने एकजना मानिसले वार्षिकी रु 4 लाख कमाउँछ, वार्षिकी रु 2,50,000 सम्म कर छुट छ भने 13% को दरले आयकर कति तिर्नुपर्छ भने
आयकर कति तिर्नु पर्दछ? यहाँ क्वेसन 13% को दरले आयकर तिर्नुपर्छ भने कति आयकर तिर्नु पर्ला भनेर क्वेसन हुनुपर्छ है। त एकजना मानिसले कति कमाउँछ? 4 लाख। 4 लाख कमाएको छ, हामी 4 लाख लेख्छौँ। अब वार्षिकी कतिसम्म छुट रहेको छ? 2,50,000 सम्म। त 2,50,000 सम्मको छुट रहेको छ है, 2,50,000 सम्मको छुट रहेको छ। अब कति बाँकी बच्यो? 1,50,000। कति बाँकी बच्यो? 1,50,000। 1,50,000 बाँकी बच्यो, 1,50,000। त 1,50,000 मा 1,50,000 मा के दिन्छ? आयकर लाग्छ। कति आयकर लाग्छ? 13% को दरले भ्याटको रूपमा लाग्छ, हो गएन? भ्याट 13% भनेको लगभग भ्याट सर हो, 13% आयकर लाग्छ। त 1,50,000 हामी यहाँ लेख्छौँ। 1,50,000 को कति पर्सेन्ट? यसमा त छुट रहेको छ 13%। अब यो 0 र 0 के भयो? क्यान्सिल। अब हामी यसलाई सल्भ गर्यो भने कति हुन्छ? यहाँ 13 13 को छ, 15 × 15 कति हुन्छ? 225 हो। 225 बाट अब 2 वटा 15 हटाइदियो भने कति हुन्छ? 195। त 195 कतै छ? अप्सनमा ए नम्बरमा रहेको छ, त्यसैले यो ए नम्बर आन्सर हुन्छ। ठिक छ है। तपाईहरु यसै तरिकाले यो गर्नु होला। कुनै अप्ठ्यारो भए तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ, यसको आन्सर हामी रिसेन्टली दिने प्रयास गर्छौं है। धन्यवाद।